हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्निपुराण कथा श्रवण गर्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। यहाँ शरीरको अवयवको बारेमा वर्णन गरिएको छ। हामीले कथा श्रवण गर्दैछौँ। हामी माताको गर्भमा रहँदाखेरिको समयमा त्यहाँनिर कस्तो हामीले चाहिँ दुःख पाउँछौँ अथवा कस्तो हामीले त्यहाँ पीडा पाउँछौँ त्यसको बारेमा पनि वर्णन गरिएको थियो। हजुरहरूले सुनिसक्नु भएको छ। त गर्भाशयभित्र रहेर माताको गर्भमा पनि हामीलाई सुख हुँदैन। यहाँ पनिको भन्नेको कुरै भएन। त्यहाँ जति दुःख अन्त कहाँ हुन्छ। हजारौं सयौं बिछीहरूले टोक्दाखेरि जति पीडा हुन्छ त्योभन्दा ज्यादा पीडा माताको गर्भभित्र रहँदा हुन्छ। त्यसमा पनि मातालाई रोग लाग्यो भने भित्र जो बच्चा छ त्यो बच्चालाई पनि पीडा हुन्छ। त माताले खराब खानपान खाइदिनु भयो भने अथवा धेरै चर्को, धेरै नुनिलो, धेरै पिरो यस्तो चीज खाइदिनु भयो भने, धेरै अमिलो, यसले पनि भित्रको जो बच्चा छ त्यो बच्चालाई असर गर्छ, पीडा दिन्छ। यसरी बताइएको छ। र यहाँनिर जस्तै कहाँनिर कतिवटा चाहिँ हाडहरू हुन्छन् त्यसको बारेमा यहाँनिर वर्णन गरिँदै थियो प्यारा भक्त भागवतहरू। तिघ्रामा 4वटै हाडहरू हुन्छ भनेर यसरी बताइएको छ। घुँडामा 2, गालामा 2 अनि तिघ्रामा 2 र यस्तै प्रकारले फिलाको मूल भागमा को त्यो तिघ्रा हुन्छ, जुन फिला र तिघ्राको त्यो मूल भागमा पनि 2वटा नै हाडहरू हुन्छन्, गरेर जम्मा 4वटा। त इन्द्रियको स्थान र श्रोणी फलकमा पनि यस प्रकारका 2 हाडहरू रहेका हुन्छन्। भगमा पनि केही हाड हुन्छन्, पिठ्युमा 45 र घाँटीमा पनि 35 हाडहरू हुन्छन्। घाँटी, चिउँडो र तिनका फेदमा 2 अस्थिहरू छन्। निधार, आँखा, ओठ, नाक, गोडा, तालु अनि अर्बुद यी सबैमा सूक्ष्म रूपले 72 हाडहरू रहेका हुन्छन्। एकदम सूक्ष्म रूपले हुन्छ। मस्तकमा 2 शङ्ख र 4 कपाल तथा छातीमा 17 हाड हुन्छ। सन्धि 210 बताइएको छ। भनेको सन्धि भनेको जोर्नीहरू। यिनीहरूमध्ये शाखाहरूमा 68 वा 59 छन् यिनीहरूको शाखाहरूमा, भनेको त्यो जोर्ती। अनि अन्तरमा 83 सन्धिहरू बताइएको छ। स्नायुको सङ्ख्या 900 छन् भनेर बताइएको छ। स्नायु नसा जसमध्ये अन्तरादिमा 230 छन्, 70 ऊर्ध्वगामी छन्, शाखाहरूमा 600 स्नायु छन्, पेशीहरू 500 हुन्छ भनिएको छ। हेर्नुहोस्, अब यो सबै निर्माण कहाँ हुन्छ? माताको गर्भमा हुन्छ। कहाँ हुन्छ? माताको गर्भमा हुन्छ। सबै गर्भभित्र पूर्ण निर्मित भएर हामी बाहिर आएका हुन्छौँ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यस्तो यो बल्ल बल्ल पाएको यो शरीर हाम्रो छ। धेरै दुःख, धेरै सङ्घर्ष, धेरै कष्टले पाएको हाम्रो यो मानव शरीर छ। तर यो मानव शरीरको महत्त्व हामीले बुझ्दैनौँ। कहिले पनि हामीले बुझेनौँ र बुझ्दैनौँ पनि। मानव शरीरको महत्त्व बुझ्न पनि गाह्रो छ, कठिन छ। ल हेर्नुहोस्, हामीले त्यतिकै यो मानव शरीरलाई खेर फाल्यो। खानमा, लाउनमा, कुद्नमा, हिँड्नमा,
भगवानको नाम त जप्दैन हाम्रो यो मुखले, यो कानले भगवानको नाम सुन्नै मान्दैन, गुणानुवाद आदि सुन्नै मान्दैन। ल हेर्नुहोस् कति स्नायु, कति हाड, कति चाहिँ हाम्रा भित्र के चाहिँ ती चिज तत्त्वहरू रहेछन्, ती सबै माताको गर्भमा निर्मित हुन्छन्। हामीले अञ्जली जोड्छौँ अरे माता गर्भमा रहँदा, हे प्रभु मलाई बाहिर निकालिदिनुहोस्, म हजुरको नाम जप्छु, मैले हजुरलाई भुल्दिनँ भनेर हामीले बाचा कसम खाएका हुन्छौँ। तर माताको गर्भबाट बाहिर आइसक्दा सबै गयो, फेरि गैलवेस पानीमा सबै बिर्सिन्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, विभिन्न आसक्तिलाई हामीले त्याग गर्नुपर्दछ भनेर बताइएको छ। शरीरम मल दोष आदि पिण्डम ज्ञात्वा आत्मनि त्यजेत। यो शरीर के हो? मल दोषको एउटा पिण्ड हो। मैले मैल छ, दोषै दोष छ, त्यसको एउटा पिण्ड हो। यसमा आसक्त रहेर हामीले के पाउनु छ? केही पनि पाइँदैन, यसरी बताइएको छ। त अब यो शरीर यदि मैलो भयो भने त यसलाई धुनका लागि त नरक फेरि काफी छ। फेरि के छ? नरक। त नरकमा जानु पर्यो, नरकमा लानु पर्यो। अनि त्यहाँनिर चाहिँ यमराजका दूतहरूले मुङ्राले हान्छन्, लाठीले हान्छन्, विभिन्न तरिकाले यो हाम्रो शरीरलाई साफ गरिदिन्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। तर नरकको निरूपण पनि यहाँनिर गरिएको छ। प्यारा भक्त भागवतहरू, उक्तानि यम मार्गाणि वक्ष्येथ मरणेन्द्रिणाम उष्मा प्रकुपितः काये तीव्र वायु समीरितः। यहाँ अग्निदेवताले भन्नुहुन्छ, हे मुनि, मैले यमराजका मार्गको चर्चा पहिले गरिसकेको छु, यसबेला मनुष्यको मृत्युका विषयमा केही निवेदन गर्दछु भनेर भन्नुहुन्छ यहाँ। त शरीरमा वातको तीव्रता बढ्यो भने उसको प्रेरणाबाट पित्तको प्रकोप पनि बढ्दछ। वात बढ्यो भने पित्त पनि बढ्छ। पित्तले सारा शरीरलाई रोकेर सम्पूर्ण दोषबाट आवृत्त गर्दछ। प्राणको स्थान मर्मलाई उच्छेद गर्दछ। अनि शीतबाट वायुको प्रकोप हुन्छ र वायु बाहिर निस्कनलाई प्वाल खोज्न थाल्दछ। त्यो समयमा प्वाल खोज्छ कि। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, दुई आँखा, दुई कान, दुई नाकका प्वाल, एक माथिल्लो ब्रह्मरन्ध्र, यी 7 प्वाल छन्। 8औं प्वाल मुख हो। शुभ कार्य गर्ने मनुष्यहरूको प्राण प्राय यिनै 7 मार्गहरूबाट निस्कन्छ। यसरी बताइएको छ। तल पनि गुदा र उपस्थ 2 प्वालहरू रहेका छन्। शुभ कर्म गर्यो भने घाँटीभन्दा माथिका प्वालहरूबाट सास जाने भयो, प्राण जाने भयो। यदि गलत कार्य गरेको छ भने मुनिका 2वटा प्वाल मध्ये एउटा प्वालबाट हाम्रो चाहिँ प्राण जाने भयो। पापीहरूको प्राण यिनै तलका प्वालबाट बाहिर जान्छ। तर योगीको प्राण मस्तकलाई भेदन गरेर निस्किन्छ। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। यो माथिको ब्रह्म रन्ध्र फुटेर योगीहरूको चाहिँ प्राण निक्लिन्छ। त साधारण व्यक्तिहरूको यिनै आँखा नाकका प्वालहरूबाट मुखबाट सास जान्छ, प्राण जान्छ। त्यो जीव इच्छा अनुसारको लोकमा जान्छ। जसको तालु पड्किएर चाहिँ मृत्यु हुन्छ, उसको चाहिँ इच्छा अनुसार उसले विभिन्न लोकमा जान सक्दछ। यसरी बताइएको छ। मूर्ध नाम योगिनो भितुवा जीवो यात्यथ चेच्छया। अन्तकाल आएपछि प्राण अपानमा स्थित हुन्छ। तमद्वारा ज्ञान आवृत्त हुन्छ। ल हेर्नुहोस् है, यो मृत्युको समयमा हामीलाई कस्तो हुन्छ, के हुन्छ भन्ने कुराहरू पनि त छन् यहाँ। यस्तो प्रकारका कुराहरू यहाँ बताइएको छ। त्यसबेला जीव वायुद्वारा बाधित हुँदै नाभिस्थानबाट विचलित भएको हुन्छ। त्यसैले त्यो 8 अङ्गको प्राणका वृत्तिसँगै शरीरबाट बाहिर जान्छ। शरीरबाट निस्कँदा अन्यत्र जन्मदा वा नाना प्रकारका योनिमा प्रवेश गर्दा जीवलाई सिद्ध पुरुष र देवताले आफ्ना दिव्य दृष्टिबाट देख्दछन्। यसरी बताइएको छ। जीवले मृत्यु पछाडि तुरुन्तै आतिवाहिक शरीर धारण गर्दछ। मृत्यु पछाडि के गर्दछ? आतिवाहिक शरीर। उसले त्यागेको शरीरबाट आकाश, वायु र तेज, यो माथिका 3 तत्त्वमा मिल्दछन्। पानी र पृथ्वीको अंश तलका तत्त्वमा एकीभूत हुन्छन्। यसैलाई पुरुषले पञ्चतत्त्व प्राप्त गरेको मानिन्छ। मरेको जीवलाई यमदूतले तुरुन्तै आतिवाहिक शरीरमा पुर्याउँछ। यमलोकको मार्ग अत्यन्त डरलाग्दो र 86,000 योजन लामो छ।
यसरी बताइएको छ। त्यसमा लगिएका जीवले आफ्ना बन्धुबान्धवहरूले दिएको अन्न पानी उपभोग गर्दछ। अब शास्त्रले यसरी बताएका छन्। अब हामी चाहिँ के भन्छौँ, श्राद्धै गर्दैनौँ, अन्न पानी पनि दिँदैनौँ भन्छौँ। त्यहाँ लगेको जो जीव छ त्यो जीवले के प्राप्त गर्दछ त भन्दा आफ्ना बन्धुबान्धवले पानी दिए भने पानी प्राप्त गर्दछ, अन्न दिए भने अन्न प्राप्त गर्दछ र त्यसैको उपभोग गर्दछ। यमराजलाई भेटेपछि उनको आदेश अनुसार चित्रगुप्तले जुन भयङ्कर नरकको बारेमा भन्दछन् त्यसैलाई जीवले पाउँछ। यदि ऊ धर्मात्मा छ भने उत्तम मार्गबाट स्वर्गलोकमा जान्छ। अब पापी जीवले जुन नरक र यातनाको उपभोग गर्दछन् त्यसको बारेमा पनि यहाँनिर बताइएको छ। पृथ्वीका मुनि नरकका 28 वटा श्रेणी छन्। पृथ्वीभन्दा मुनि 7औं श्रेणीका अन्त्यमा घोर अन्धकारभित्र तिनीहरू रहेका छन्। नरकको पहिलो कोटी घेरा भन्ने नामले प्रसिद्ध छ। त्यस पछाडि सुघेरा नाम भएको छ अर्को। तेस्रो अति घोरा छ, सुघोरा अति घोरा। चौथो महाघोरा, पाँचौं घर घोरा, घोर रूपा नामका नरकका कोटी छन्। छैटौं तरल तारा र 7औं भयानका हो। 8औं भयोत्कटा, 9औं कालरात्रि, 10औं महाचण्डा, 11औं चण्डा, 12औं कोलाहला, 13औं प्रचण्डा, 14औं पद्मा, 15औं नरक नायिका हुन्, 16औं पद्मावती, 17औं भीषणा, 18औं भीमा, 19औं करालिका, 20औं विकराला, 21औं महावज्रा, 22औं त्रिकोणा, 23औं पञ्चकोटिका हो, 24औं सुदीर्घा, 25औं वर्तुला, 26औं सप्तभूता, 27औं सुभूमिका र 28औं दीप्त माया हो। यस प्रकारका यी 28 वटा कोटी खालका यी नरकहरू रहेका छन्। 28 कोटी चाहिँ पापीलाई दुःख दिन्छन् यी नरकहरूले। जो पापी छ ती पापीलाई दुःख दिने हुन् यी नरकहरूले। नरकमा 28 कोटीको 5 नायक पनि रहेका छन्। त्यहाँ यसरी बताइएको छ। ती रौरव आदि नामले प्रसिद्ध छन्। रौरव आदि भन्ने नरकहरू सुन्नुभएको होला। अब यी कोटीका 5 नायक छन्। तिनीहरूको नाम के हो? रौरव आदि रहेको छ। यी सबैको संख्या 145 रहेको छ। ल हेर्नुहोस् के अब यहाँ धेरै कुराहरू छ। तामिश्र, अन्धतामिश्र, महारौरव, रौरव, असीपत्रवन, लोहाभार, कालसूत्र नरक, महानगर, अनि सञ्जीवन, महाविचित, तपन, अनि सम्प्रातापन, संघात, काकोल, कुडमल, अनि पुतिमृत्तिका, मृत्तिक, लोहशङ्कु, अनि यस्तै रिजिस, प्रधान, सालमली वृक्ष, बैतरणी नदी, यी सबै नरकका कोटी नायक मानिन्छ। यसरी बताइएको छ। यी धेरै ठुला देखिन्छन्। यी धेरै ठुल्ठुला हुन्। पापी पुरुष यीमध्ये एउटामा वा धेरैमा पनि खसालिन्छ। जो पापी छ त्यो पापी पुरुष यीमध्ये एउटामा खसालिन पनि सक्छ भने यीभन्दा धेरैमा पनि खसालिन सक्छ। तर उसले अब कस्तो पाप गरेको छ, कतिको चाहिँ उसले पाप गरेको छ, कहाँनिर खसाल्नका लागि योग्य छ भन्ने कुरा चाहिँ अब त्यो त हाम्रो मृत्यु पछाडि चित्रगुप्तले सबै कुरा बताइदिन्छन्। यातना दिने यमदूतहरू कोही बिरालो जस्तो मुख भएका हुन्छन्। यमदूत कस्ता हुन्छन् त? अब यहाँनिर त्यसको पनि वर्णन गरिएको छ। कोही उल्लु, कोही स्याल जस्तो र कोही गिद्ध जस्तो मुख भएका हुन्छन्। तिनीहरूले मानिसलाई तेलको कराईमा हालेर तलबाट आगो लगाइदिन्छन्। कसैलाई तावामा तताएको फलामे भाँडामा र धेरैलाई आगोको भुङ्ग्रोमा हालिदिन्छन्। तिनीहरू कसैलाई सुलीमा चढाउँछन्। कयौं पापीहरूलाई नरकमा खसालेर टुक्रा टुक्रा पार्दछन्। कतिलाई कोर्राले हिर्काउँछन् भने कतिलाई तातो फलामको गोली खान दिन्छन्। कति यमदूतहरूले तिनीहरूलाई धुलो, बिष्टा, रगत र कफ आदि खान दिन्छन्। तताएको रक्सी पिलाउँछन्। कतिलाई करौतीले चिर्दछन्। कतिलाई काग आदिले लुची खान्छन्। नरकमा हेर्नुहोस् है, नरकको यातनाको वर्णन हो यो। कयौंलाई तताएको तेलमा छ्याप्द जुन तताएको उमालेको तेल हुन्छ नि त्यो तेलले छ्याप्दछन् कतिलाई भने कति जीवको मस्तकलाई अनेकौं टुक्रा पार्दछन्। त्यसबेला पापी जीव हे मेरा बाबै भनेर रुन्छ अरे नि, कराउँछ अरे। पाप गरेको त्यतिखेर सम्झिन्छ उसले। हे मेरा बाबै, लो मरे नि, हे आमा भन्छ अरे। त्यतिखेर कराउँछ। त्यतिखेर हाहाकार मचाउँदै आफ्ना पाप कर्मको निन्दा गर्दछ। आफ्ना बन्धुबान्धव सम्झिन्छ। आफूले गरेको पाप कर्म सम्झिन्छ। ओहो, मैले मनुष्य जीवन त धेरै उत्तम जीवन पाएको रहेछु। त्यो समयमा पनि मेरो बुद्धि आएन। त्यतिखेर व्यक्तिले यस्तो सम्झिन्छ। ल हेर्नुहोस्,
नरकमा जब पर्छ, जब उसले चाहिँ पीडा पाउन थाल्दछ, त्यतिखेर मात्र उसले सम्झिन्छ। यस प्रकार ठुला ठुला पातको फलस्वरूप भयङ्कर एवं निन्दित नरकको कष्ट भोगेर कर्म क्षीण भएपछि फेरि ती महापापी जीव पुनः यस मर्त्यलोकमा जन्म लिन्छन्। ब्रह्म हत्यारा पुरुष, मृग, कुकुर र ऊँटको योनिमा जान्छ। जसले ब्राह्मणको हत्या गरेको छ उनीहरू यो योनिमा उनीहरूले जन्म लिन्छन्। रक्सी पिउने गधा हुन्छ, चाण्डाल तथा म्लेच्छ भएर जन्मन्छ। रक्सी पिउँदछ, जहिले तहिले रक्सी पिएर मातेर हिँड्छ, अरूलाई दुःख दिन्छ भने त्यो के भएर जन्मिन्छ? चाण्डाल गधा भएर जन्मिनु पर्यो, भारी बोक्नु पर्यो नि। रक्सी चाहिँ पेटमा, रक्सीको भारी पेटमा बोक्दा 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 थाकिसकेपछि नरकमा पुग्छ। त त्यहाँ पुगेपछि ऊ गधा बन्छ, फेरि भारी पुग्नु पर्यो। सुन चोर्ने के हुन्छ? किरा फट्याङ्ग्रा हुन्छ। जसले सुन चोरेको छ भने त्यसले बुझ्नु पर्यो किरा फट्याङ्ग्रा बन्दछ, त्यो योनिमा जन्मन्छ। ब्रह्म हत्यारा राज यक्ष्माको रोगी हुन्छ। अनि शराबीका दाँत काला हुन्छन्, यसरी बताइएको छ। सुन चोर्नेको नङ बिग्रिन्छ। जसले सुन चोरेको छ भने उसका नङहरू बिग्रिएका हुन्छन्। गुरुपत्नी गामीको छाला दूषित हुन्छ, छाला गनाउँछ, छालामा विभिन्न खालका विभिन्न कुराहरू निक्लिन्छ। पाप गरे अनुसारको कुनै न कुनै चिन्ह लिएर मानिस जन्मिएको हुन्छ, कुनै न कुनै चिन्ह बोकेरै जन्मेको हुन्छ पृथ्वीमा जन्मिँदाखेरि। शास्त्रले यसरी वर्णन गरेका छन्। हेर्नुहोस्, यस्ता महत्त्वपूर्ण कुराहरू छन्। सुन चोर्ने मायावी हुन्छ। बोली वा काव्य चोर्ने लाटो हुन्छ। कसैले लेखेको काव्य चोर्दछ, कसैले बोलेको बोलीलाई नक्कल गरेर यो मेरो भनेर भन्दछ भने अर्कोचोटिको लाटो भएर जन्मिन्छ। अन्न चोर्नेको अर्को जन्ममा कुनै अङ्ग धेरै हुन्छ। अन्न चोरेको छ भने कुनै न कुनै कि अम्ला धेरै विभिन्न हुन्छन्, यहाँ धेरै कुराहरू छन्। कुरो लगाउनेको नाकबाट गन्ध आउँछ। जसले अरूको कुरा मात्रै लगाएर आफ्नो जीवनयापन गरेको हुन्छ है, त्यता गएर कुरा लगाउँछ, उता गएर कुरा लगाउँछ भने त्यसको नाकबाट खराब गन्ध आउँछ। तेल चोर्ने पुरुष तेल पिउने किरो हुन्छ। हेर्नुहोस् प्यारो भक्त भागवत, यताको कुरा उता लगाउनेको मुखबाट दुर्गन्ध आउँछ। जसले यताको कुरा उता लगाइरहन्छ र उनीहरूको मृत्यु हुन्छ भने अब उनीहरूको मुखबाट दुर्गन्ध आउँछ। फेरि ऊ मनुष्य जीवन लिएर जन्मिँदाखेरि। अर्काको स्त्री र ब्राह्मणको धन अपहरण गर्ने पुरुष निर्जन वनमा ब्रह्म राक्षस भएर जन्मिन्छ। रत्न चोर्ने नीच जातिमा जन्मन्छ। उत्तम गन्ध चोर्ने छुचुन्द्र भएर जन्मन्छ। कसैले चाहिँ अत्तर चोरेको छ होइन, सुगन्धित अत्तरहरू भन्छ नि, सेन्टहरू चोरेको छ भने त्यो छुचुन्द्र भएर जन्मिन्छ। सागपात चोरेको छ भने के हुन्छ त? सागपात चोरेको छ भने कुखुरो हुन्छ। ल हेर्नुहोस्, कुखुरो हुन मन छ त? छैन। त्यसैले यस्ता गलत कर्महरू गर्न भएन। अरण्ये निर्जने देशे जायते ब्रह्म राक्षसः रत्नहारी हीन जातिर गन्धाम छुन्छु छुचुन्दरी सुहान। अघि आयो नि होइन, छुचुन्द्रो हुन्छ अरे कि अत्तर सेन्ट चोर्ने। अन्न चोर्ने मुसो हुन्छ। जसले अन्न चोर्छ भने त्यो मुसो हुने भयो। पशु अपहरण गर्ने के हुन्छ? पशु अपहरण गरेको छ भने त्यो अर्को जोनीमा बाख्रो भएर जन्मिन्छ, खसी हुन्छ। ल हेर्नुहोस्, दुध चोर्ने के हुन्छ? कहिलेकाहीँ दुध चोर्यो भने के हुन्छ? काग भएर जन्मिनु पर्यो। एकचोटि चोरेको छ भने एकचोटि काग भइयो, दुईचोटि चोरेको छ भने फेरि दोस्रोचोटि पनि काग भइयो, तीनचोटि चोरेको छ भने तेस्रोचोटि काग भइयो। अब यो सवारी साधन चोरेको छ कसैको भने के हुन्छ त? कतिको साइकल चोर्ने, अहिलेको जमानामा बाइक चोर्ने, गाडी चोर्ने, विभिन्न सवारी साधनहरू चोर्ने। त सवारी साधन चोर्यो भने के हुन्छ? ल हेर्नुहोस्, ऊँट भएर जन्मिन्छ। ऊँटलाई देखेपछि सम्झिनु पर्यो यसले पूर्व जन्ममा अगाडि यसले सवारी साधन चोरेछ, आज ऊँट भएर जन्मिएछ। फल चोरेर खाएको छ भने के हुन्छ? फल चोरेको छ, चोरी नि। कसैको सुन्तला चोरेको छ, कसैको स्याउ गरेर चोरेको छ, कसैको के चोरेको छ, कसैको के चोरेको छ। फलफुलहरू चोरेको छ भने बाँदर हुन्छ अर्को जुनीमा नि। ल हेर्नुहोस्, त्यसैले बाँदर हुन पर्यो भने त फलफुल चोर्नु पर्यो। ल हेर्नुहोस्, सखर चोर्ने अथवा चिनी चोर्ने, उखु जस्तै सखरहरू के हुन्छ त्यो चोर्ने भन्दा डाँस हुन्छ अरे कि। डाँस भन्ने देख्नु भएको छ हजुरले? वस्तुको हो, जस्तै पशुहरूमा लाग्छ कि यो डाँस ठुल्ठुलो हो, त्यस्तो भएर जन्मनुपर्छ त्यस्तो योनिमा। फल चोर्ने, एउटा फल चोर्ने त बाँदर हो,
त्यस्तै प्रकारले फल चोर्ने व्यक्ति गिद्ध पनि बन्न सक्दछ। अब कस्तो प्रकारको फल चोरेको छ कति त्यो अनुसार पनि हुन्छ। घरको सामान चोरेको छ भने के हुन्छ, कसैको घरको केही सामानहरू चोरेको छ, साबुन कतिको के हराइरहेको हुन्छ नि विभिन्न कुराहरू, थाल बटुकाहरू, त्यस्तो चोरेको छ भने त्यो काग पनि हुन सक्दछ। दुध चोर्ने पनि काग बन्यो, घरको सामान चोर्ने पनि काग बन्यो। ल हेर्नुहोस्, वस्त्र चोरेको छ भने कसैको लुगाफाटो चोरेको छ, कसैको के चोरेको छ, वस्त्रहरू लाउने, त्यो कोडी भएर जन्मिन्छ। रस चोरेर स्वाद लिने विभिन्न प्रकारका रसहरू जस्तै जुसहरू चोरी हुन्छ नि कति ठाउँमा हैन, विभिन्न प्रकारका रसहरू चोर्ने, त्यो अर्को जुनीमा कुकुर भएर जन्मिन्छ। कुकुर हुन मन छ भने रस चोर्नु पर्यो। ल हेर्नुहोस् प्यारोक्त भागवतहरू। नुन चोर्ने के हुन्छ त, कसैले नुन चोरेको छ भने के हुन्छ, झ्याउकिरी भएर जन्मिन्छ। यो त संविधान हो कि, यो भनेको त इतिहास शास्त्र हो, यहाँ जे बताएको छ त्यो हुन्छ। फेरि कुनै पनि देशको संविधान फेरि यस्तो हुँदैन। फेरि यहाँनिर मैले फेर्छु भन्दा सकिँदैन यो कुरा। यो जे कुरा हुन्छ नि यो एकदम मजाले बनिएको कुरा हो। यो यहाँ कसैले तैँले म गर्दिनँ मैले गर्छु तैँले गर्छु भन्ने यहाँ कुरै हुँदैन। यो हुन्छ भनेपछि हुन्छ, हुँदैन भनेपछि हुँदैन। यस्तो कुरा छ यहाँनिर। हेर्नुहोस् अब यसरी के हुने भयो, नुन चोर्ने झ्याउकिरी हुने भयो। त्यो झ्याउकिरी हुने मन छ त छैन नि, झ्याउकिरी हुन पनि मन छैन, त्यसो भए नुन चोर्नु भएन। यो आदि दैविक तापको यहाँनिर वर्णन गरिएको छ। यो के हो, आदि दैविक ताप हो। यहाँनिर आध्यात्मिक आदि दैविक र आदि भौतिकको कुरा आएको थियो। आदि दैविकको यहाँनिर कुरा आयो। यो भनेको के हो, मृत्यु भयो, नरकमा परियो, विभिन्न समस्याहरू भोग्नु पर्यो भने आदि दैविक ताप भयो। यो पनि कुरा छ। दैवबाट पनि आघात हुने कुरा भए। शस्त्र आदिबाट प्राप्त हुने कष्टलाई आदि भौतिक ताप भनिन्छ। आदि दैविक र आदि भौतिकको कुराहरू छ यहाँनिर। शस्त्र अस्त्रबाट नि यदि ताप हुन्छ, हात काट्छ, गोडा काटिन्छ, चोटपटक लाग्छ भने यो आदि भौतिक भयो। अग्नि र देवता आदिबाट हुने कष्टलाई आदि भौतिक ताप भनिन्छ। आगलागी भयो, देवताहरूबाट विभिन्न ग्रहहरू लागे भनेलाई के भनिन्छ, यो तापलाई आदि दैविक भनिन्छ। यो पनि कुरा छ। अब यस प्रकारको संसार 3 प्रकारको दुःखबाट भरिएको हुन्छ। संसारमा जीवहरूले 3 प्रकारका दुःख पाइरहेका हुन्छन्। यहाँ यही कुरा बताइएको छ। मनुष्यले ज्ञान योगद्वारा, कठोर व्रतद्वारा, दान आदि पुण्यद्वारा अनि विष्णुको पूजा आदिद्वारा यस दुःखमय संसारलाई निवारण गर्नुपर्दछ। यदि यो दुःखमय संसारबाट हामी पार पाउन चाहन्छौँ अथवा यो दुःख भोग्न हामी चाहँदैनौँ भन्ने लाग्छ भने के गर्नु पर्यो, ज्ञान योगद्वारा कठोर साधना गर्नु पर्यो कि व्रत उपासना गर्नु पर्यो, व्रत लिनु पर्यो। एकादशीको व्रत त छोड्नै भएन। दान आदि पनि गर्दै गर्नु पर्यो, बेला बेलामा आफूले सकेको दान गर्नु पर्यो। पुण्य कमाउनु पर्यो, भगवान श्री हरि विष्णुको पूजा गर्नु पर्यो। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नु पर्यो। अथवा यस्तै ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम देव्यै नमः, जति पनि छन् नि त पार पाउनका लागि जप्ने नामहरू त आफ्ना इच्छा अनुसार आफूलाई कस्तो मनपर्छ त्यही अनुसार हामीले जति पनि जप्न सक्दछौँ, जति पनि नाम छ। त यसरी जपियो भने के हुन्छ अरे भने संसार रूपी यो दुःखलाई हामीले पार पाउन सक्दछौँ। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। ल हेर्नुहोस् कति राम्रा कुराहरू छन्। समस्या छ, समस्या भइसकेपछि समाधान पनि छ। समाधान बेगरको त समस्या हुँदैन, कहिले पनि हुन्छ हुँदैन। समस्या छ त समाधान छ। त्यो समाधान हामीले गर्न सक्यो, समस्यालाई हटाउनका लागि हामीले चाहिँ समाधान रोज्न सक्यो त ठिक छ। यदि सकिएन त नरगामी भयो, समस्या त भोलिका दिनमा पर्छ फेरि। ल हेर्नुहोस् प्यारोक्त भागवत। अब यहाँ अग्निदेवताले बताउनु भएको छ संसार तापमुक्त्यर्थम वक्ष्याम्यष्टाङ्ग योगकम। यहाँ अष्टाङ्ग योगको बारेमा वर्णन गरिएको छ, यम नियम आदिका बारेमा। अग्निदेवताले बताउनुहुन्छ जगतको त्रिविध तापबाट छुटकारा दिने साधन त्यही हो। ब्रह्मलाई प्रकाशित गर्ने ज्ञान पनि योगद्वारा नै सुलभ हुन्छ। भगवानलाई प्राप्ति गर्नु छ भने अष्टाङ्ग योगको सहारा पनि हामीले लिन सक्दछौँ। यसको मतलब योग गर्न सक्दछौँ। यसको मतलब योग साधनाद्वारा पनि हाम्रो मुक्ति हुन्छ, त योग साधनाद्वारा पनि हाम्रो कल्याण हुन्छ।
यस्ता प्रकारका कुरा यहाँ बताइएको छ। चित्तको वृत्तिलाई रोक्नु पनि योग हो, यसलाई पनि योग भनिन्छ। अन्तःकरणको वृत्तिलाई जीवात्मा र परमात्मामा स्थापित गर्नु पनि यो झन् उत्तम योग हो। अन्तःकरणको वृत्तिलाई जीवात्मा र परमात्मामा स्थापित गर्न सकियो भने त सकियो नि, अरू के चाहियो। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यी 5 नियम रहेका छन् प्यारा भक्त भागवतहरू। नियम पनि 5 नै छन्। तिनले भोग र मोक्ष प्रदान गर्दछ। तिनका नाम के हो त भन्दा एउटा शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर आराधना। त शौच रहनु पर्यो, पवित्र रहनु पर्यो, बिहान स्नान गर्न पर्यो। सन्तोषम परमम सुखम भनिन्छ, सन्तोष लिन सक्नु पर्यो। सन्तोष जति भए पनि आफू सन्तोषी बन्नु पर्यो। तप भनेको समयअनुसारको तप गर्न सक्नु पर्यो, व्रत आदि धारण गर्न सक्नु पर्यो। स्वाध्याय आफूले पढेका कुराहरूलाई फेरि पढ्ने काम, पढ्ने पढाउने काम। पहिले आफूले पढेको छ, बिर्सिन लागेको छ, त्यसलाई फेरि पुनः दोहोऱ्याउने काम। बिहान बिहान एउटा समय हामीले चाहिँ स्वाध्याय गर्न सक्दछौँ। ईश्वर आराधनाको कुरा छ यहाँनिर। अब आफूले मान्ने इष्टदेवी देवताको हामीले आराधना गर्न सक्दछौँ, पूजा गर्न सक्दछौँ। कुनै पनि प्राणीलाई कष्ट नदिनु अहिंसा हो। कुनै पनि प्राणीलाई म कष्ट दिदिनँ भनेर हामी अघि बढियो भने पनि यो अहिंसा हो। यसले पनि हाम्रो कल्याण गर्दछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अहिंसा सबैभन्दा उत्तम धर्म पनि हो। यसरी पनि यहाँनिर बताइएको छ। उद्वेग जननम हिंसा सन्तापकरणम तथा एव सर्वमहिंसायां धर्मार्थ मविधीयते भनेर यसरी बताइएको छ। सबैभन्दा ठुलो धर्म अहिंसा हो। हिंसा नगर्नु नि। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हिंसा गरियो भने त सकिएको। बाटो हिँड्ने समय प्राणीको पद चिन्ह हात्तीको पाइलामा मिसिए झैँ धर्मका सबै साधन अहिंसामा पुग्दछन् भनेर यसरी भनिएको छ। हामीले जति पनि कर्महरू गर्छौँ अहिंसा, हिंसा गर्न भने हिंसा अब अरूको काटमाट गर्नु मात्रै नगर्नु मात्रै अहिंसा होइन। हामीले हिँड्ने प्रत्येक पाइलामा धर्म कमाउन सक्नु पर्यो। हिंसाको 10 भेदहरू रहेका छन्। यहाँनिर म त्यो पनि बताउँदैछु हजुरहरूलाई। हिंसाका कति भेद? 10 भेद रहेका छन्। जय बोलो भगवान् श्री हरि नारायणको जय होस्। अब के हुन् त ती कुरा? अहिंसाका 10 भेद छन्। कसैलाई उद्वेगमा ल्याउनु, सन्ताप दिनु, कसैलाई उद्वेगमा ल्याइयो भने यो पनि राम्रो होइन। रिस राग आदिमा उत्पन्न हुने कसैलाई रिस राग आदि उत्पन्न हुने कसैलाई बनाइयो भने यो पनि राम्रो होइन। कसैलाई सन्ताप दियो, पीडा दियो भने यो पनि राम्रो होइन। रोगी पार्नु, कसैलाई चाहिँ नराम्रो दुष्कर्महरू गरेर रोगी बनाइदिनु, रोगी पारिदिनु, यो पनि राम्रो काम होइन। हो त यो राम्रो काम होइन, यो हुनै सक्दैन। अनि रक्तपात गराउनु, अरूको शरीरबाट रगत निकाल्ने काम गर्नु, यो पनि राम्रो होइन। चुक्ली लगाउनु नि, तँलाई त्यसले यसो भन्दै थियो त, तेरो लागि उसले उसो भन्दै थियो त, यताको कुरा उता लगायो, उताको कुरा उता लगायो, चुक्ली लगाएर आफ्नो स्वार्थले, यो झन् नराम्रो हो। कसैको हितमा बाधा उत्पन्न गर्नु, अरूको हित हुँदै थियो, अरूको कल्याण हुँदै थियो, अरूलाई राम्रो हुँदै थियो, सबै कुरा ठिक भएर जाँदै थियो, तर गएर बाधा उत्पन्न गराइदियो। राम्रो हुँदै थियो, विभिन्न कार्यबाट वञ्चित गराइदियो। यो त राम्रो भएन। काम बन्न आँटेको थियो, बाधा उत्पन्न गराइदियो, काम बनेन, यो राम्रो भएन। कसैको गुप्त भेद खुलाइदिनु, नराम्रो कुरा, त्यसले त यस्तो पो गरेको थियो त पहिले, उसले त उस्तो पो गरेको थियो त पहिले। अब कसैको गुप्त भेद खुलाउनु यो पनि राम्रो होइन। अर्कालाई सुखबाट वञ्चित गर्नु, यो फेरि पनि आयो। अरू सुखी थियो, त्यो सुखबाट वञ्चित गराइयो। जस्तै कुनै पनि पुत्र माताबाट खुसी थियो, त माताबाट बिछोड गराइदियो, यो पनि राम्रो भएन। यो राम्रो हो त? हुँदै भएन नि राम्रो, कसरी हुन्छ? ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब कोही व्यक्तिले कसैलाई मन पराएका थिए, उसले मन पराइरहेको थियो, अब उसलाई पनि त्यहाँबाट छुटाइदियो, त्यो पनि राम्रो भएन। कसैको साथबाट छुटाइदिने, हामीले यति बुझौँ,
प्यारा भक्त भागवतहरु, यो राम्रो काम होइन, हामीले यसरी बुझ्नु पर्यो। अब यहाँनिर धेरै कुराहरू छन्। अकारण कैद गर्नु अथवा प्राणदण्ड दिनु। कुनै गल्ती गरेको छैन, उसलाई लगेर कैदमा लगाइदियो अथवा जेलमा लगाइदियो, तर उसले गल्ती नै गरेको थिएन। अकारण त्यतिकै कैद बनाउनु, लगेर थुनामा राखिदिनु नि, थुनिदिनु के लगेर, यो राम्रो हो त होइन। कसैलाई प्राणदण्ड दियो, त्यतिकै मारिदियो, कारणै छैन त्यतिकै लगेर मारिदिन्छ, यो पनि राम्रो भएन। जुन कुरा अरू प्राणीका लागि अत्यन्त हितकर हुन्छ त्यो सत्य हो। फेरि अरूका लागि हितकर हुने काम गर्नु पर्यो नि, अनि त्यो पो राम्रो हुन्छ। सत्यको यही लक्षण हो कि अरूलाई हित हुने काम गर्न पर्यो। हेर्नुहोस् है, अनि मात्रै राम्रो हुन्छ, नभए राम्रो हुँदैन कहिले पनि। प्रिय र सत्य बोल्नु, अप्रिय सत्य पनि कहिले नबोल्नु। प्रिय सत्य बोल्नु यो राम्रो हो, अरूका लागि अप्रिय असत्य कहिले पनि नबोल्नु, यसरी बताइएको छ। प्रिय असत्य पनि मुखबाट ननिकाल्नु। प्रिय छ, मिठो सुनिन्छ, तर त्यो कुरा असत्य हो, यस्तो कुरा पनि मुखबाट निकाल्नु हुँदैन। यो सनातन धर्म हो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, चिप्लो कुरा छ, मिठो छ, सुन्दाखेरि सुनिरहँ जस्तो छ, तर सुन्दा अब त्यो त वास्तवमा त असत्य छ नि। त यस्तो छ भने यस्तो काम नगर्नु। ब्रह्मचर्यले भन्दछ कि ब्रह्मचर्यले भन्छ कि मैथुनलाई त्याग गर्नुपर्दछ। म ब्रह्मचर्यमा पनि छु भन्ने, मैथुनलाई पनि त्याग गर्न नसक्ने, यो त भएन। मैथुन पनि 8 प्रकारका हुन्छन् भनेर बताइएको छ। हेर्नु है प्यारा भक्त भागवतहरु, मैथुन पनि 8 प्रकारका हुन्छन्। धेरै कुराको ज्ञान पो छ यहाँ। मैथुनस्य परित्यागो ब्रह्मचर्य ततस्तथा। स्त्रीलाई सम्झाउनु पनि एक प्रकारको मैथुन हो। स्त्रीलाई फकाउनु नि, फकाइ फुल्याइ गर्नु, आफूतिर आकर्षित गर्नु, आफूतिर एकहोरो बनाउनु, आफूतिर ल्याउनु के सम्झाउनु, यो पनि एक प्रकारको मैथुन हो। उसको चर्चा गर्नु, यी स्त्री त यति राम्री छिन्, ओहो, यी पुरुष त यति राम्रा छन्, ओहो, यी व्यक्ति त यति धार्मिक छन्, ओहो, यस्ता प्रकारका विविध चर्चाहरू हुन्छन्। त यो पनि एक प्रकारको मैथुन। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, अनि स्त्रीको चर्चा गर्नु अथवा उसँग क्रीडा गर्नु, यो पनि अर्को प्रकारको चाहिँ मैथुन भयो। घृणा गर्नु, यो पनि एक प्रकारको मैथुन नै भयो। ल हेर्नुहोस् है, उसलाई हेर्नु नराम्रो दृष्टिले, नराम्रो तरिकाले हेरेको छ, नराम्रो दृष्टिकोणले हेरेको छ, यो पनि एक प्रकारको मैथुन भयो। उसँग लुकी लुकी कुरा गर्नु, स्त्रीले पुरुषसँग, पुरुषले स्त्रीसँग, यो पनि एक प्रकारको मैथुन। उसलाई पाउने संकल्प गर्नु, म उसलाई पाएरै छाड्दछु, उसँग अथवा बोलेरै छाड्दछु, यो पनि एक प्रकारको मैथुन हो। उसका लागि उद्योग वा सम्भोग गर्नु, यो पनि एक प्रकारको मैथुन हो। 8 प्रकार, अब 8 मैथुनका अङ्ग हुन् भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरु। मानुषी पुरुषहरूको, विद्वान पुरुषहरूको यो भनाइरहेको छ। अब ब्रह्मचर्य नै सम्पूर्ण शुभ कर्मको सिद्धिको मूल हो भनेर पनि बताइएको छ। ब्रह्मचर्यमा रह्यो त सम्पूर्ण कुराको सिद्धि प्राप्त गर्यो, ब्रह्मचर्यमा रहेन त सम्पूर्ण कुराको सिद्धि भइरहेको थियो भने पनि त्यो त्याग भयो, यसरी बताइएको छ। यो बिना सारा क्रिया निष्फल हुन्छ। जबसम्म ब्रह्मचर्यमा रहँदैन, जस्तै व्रत बस्छ ब्रह्मचर्यमा रहँदैन, ठुल्ठुलो यज्ञ गर्छ, यज्ञ गरेकै दिनमा ब्रह्मचर्यमा ऊ रहँदैन भने त्यो पनि चाहिँ राम्रो भएन, यसरी बताइएको छ। वशिष्ठ, चन्द्रमा, शुक्र देवताहरूका आचार्य बृहस्पति, ब्रह्मा यी तपो वृद्ध वयोवृद्ध भए पनि स्त्रीको मोहमा फसेका थिए। आफूले यसरी बुझ्नु पर्दछ। ज्ञानी थिए, सबै कुरा जानेका थिए, तर यस्ता व्यक्तिहरू पनि स्त्रीको मोहमा फसेका थिए। गौडी, पैष्ठी, माधवी यी 3 प्रकारको सुरा हुन्छ भनेर यसरी बताइएको छ। सुरा पनि धेरै प्रकारका हुन्छ। चौथो सुरा, त्यसमा स्त्री पनि हो। सुरा भनेको रक्सी पान पिउनु मात्रै होइन, त्यो विभिन्न मादक पदार्थ खानु मात्रै सुरा होइन कि स्त्री भोग अथवा स्त्रीले पुरुष भोग, यो पनि एउटा एक प्रकारको सुरा हो। त्यसले सारा जगतलाई मोहित गराएको छ। रक्सी त पिएपछि मात्र मानिस उताउलो हुन्छ, तर
युवती स्त्रीलाई देख्ने बित्तिकै उन्मत्त हुन्छ व्यक्ति, अथवा स्त्रीले पुरुषलाई देख्ने बित्तिकै उन्मत्त हुन्छ। नारीले देख्दै मनमा उन्माद जगाउने हुँदा उसमाथि दृष्टि नलगाउनु राम्रो हुन्छ, यसरी बताइएको छ। खराब दृष्टि लगाउनु भएन नि। मन, बाणी र शरीरद्वारा गरिने चोरीबाट धेरै आफूलाई सुरक्षित राख्नु नै अस्तेय हो भनेर बताइएको छ। अस्तेयको अर्थ यो के हो? मन, बाणी, शरीरद्वारा गरिने जुन चोरी छ, यो चोरीबाट आफूलाई सुरक्षित राख्नु पर्यो। यस्ता प्रकारका कुरा यहाँ बताइएको छ, अनि मात्र आफूलाई राम्रो हुन्छ। यदि मनुष्यले जबरजस्ती अर्काको कुनै पनि वस्तु अपहरण गर्दछ भने त्यसले अवश्य पनि तिर्यक योनिमा जन्म लिनु पर्दछ। जय बोलौं भगवान श्री हरि नारायणको। यसरी बताइएको छ। यस्ता प्रकारका धेरै प्रकारका ज्ञानहरू छन्। भोलि अब हामीले अर्को भागमा अन्य कुराहरू श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री हरि नारायणको। जय।